chapter 8. अब हामी 8 अध्याय सुरु गर्ने छौं. Persecution. After the martyrdom of Stephen, Jerusalem church was under the severe persecution. स्टिफनसको हत्यापछि यरुशलेमको मण्डलीमा धेरै ठूलो सतावट आयो. Verse 1 says, it was a severe persecution, great persecution. 8 अध्यायको 1 पदमा नै लेखिएको छ, मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो. It was God's plan. यो परमेश्वरको नै योजना थियो. Because the leaders of the church did not want to get out of the city. किनभने यो परमेश्वरको नै योजना थियो, किनभने मण्डलीका अगुवाहरू यरुशलेम शहरबाट बाहिर जान नै चाहेनन्. They enjoyed their ministry in the city. र उनीहरूले शहरमा नै आफ्नो सेवकाई गर्न रमाए. They were so comfortable with their ministries. उनीहरू शहरमा नै आफ्नो सेवकाई गर्न रमाए र आफ्नो सेवकाईबाट अत्यन्त सन्तुष्ट पनि थिए. Every day new believers coming. हरेक दिन नयाँ विश्वासीहरू थपिएका थिए. हरेक दिन नयाँ विश्वासीहरू थपिएका थिए. Church offerings are becoming bigger and bigger. भेटीहरू धेरै धेरै उठ्न थालेको थियो. And leaders are being accepted by the community as spiritual leaders. मण्डलीको अगुवाहरूलाई सामाजिक तवरले समेत, they were very popular. मण्डलीका अगुवाहरूलाई सामाजिक तवरले समेत धार्मिक अगुवाको रूपमा स्वीकारिएको थियो र उनीहरू धेरै प्रख्यात हुँदै थिए. The first time in their lives, the disciples were enjoying comfort and security. चेलाहरूले जीवनमा पहिलो पल्ट आराम र सुरक्षाको महसुस गरिरहेका थिए. चेलाहरूले जीवनमा पहिलो पल्ट आराम र सुरक्षाको महसुस गरिरहेका थिए. Whenever they lay hand on the sick and people are healing and people get healed, and many people are waiting for their anointing powers, so they were very highly in demand, so very popular. उनीहरूले हात राख्ना साथ रोगहरू निको हुने, आश्चर्य कर्महरू र चिन्हहरू गर्न सक्ने भएकोले उनीहरूको माग धेरै बढेको थियो. With those visible blessings, they often forget the Great Commission,
They are not willing to go out. यो देखिने शक्तिको कारण देखिने शक्तिको कारण उनीहरूले यो देखिने शक्तिको कारण उनीहरूले महान आज्ञा नै भुलेका थिए. It is a human nature that when you are secure and comfort, then you're willing to, you tend to lose God's great commission. अनि जब आराम र सुरक्षा पाइन्छ परमेश्वरको महान आज्ञा बिर्सनु मानिसको स्वभाव हो. मानिसको स्वभाव नै हो. जब आराम र सुरक्षा पाइन्छ मिल्छ के भने मैले परमेश्वरको महान आज्ञा बिर्सनु मानिसको स्वभाव नै हो. When you have money and power and popularity, then those will become your idols. You will enjoy and depend on those things rather than God. जब तपाईले पैसा, शक्ति र आराम पाउनुहुन्छ, जब तपाईले पैसा, शक्ति र ख्याति पाउनुहुन्छ, when you have a power and money and comfort, then you tend to worship and depend on those. तपाई ती मूर्तिहरुमा नै भर पर्न थाल्नुहुन्छ. तपाई ती मूर्तिहरुमा नै, मूर्ति भनेको चाहिँ त्यही तीनवटा पैसा, शक्ति र ख्याति, आराम पनि थपेको छ, अझ आराम भनौं. यसलाई नै आफ्नो देवता सम्झेर, मूर्ति सम्झेर भर पर्ने आराधना गर्न थाल्नुहुन्छ. And you will look for it more and more. र तपाईले यसको चाहना अझ बढी गर्न थाल्नुहुन्छ. This has been a major problem amongst the church leaders throughout the Christian history. यो एउटा चाहिँ सारा ईसाई मण्डली इतिहासमा नै अगुवाहरूको निम्ति ठूलो समस्या भएको छ. सारा मण्डली इतिहासमा नै अगुवाहरूको निम्ति ठूलो समस्या अर्थात परीक्षा भएको छ. There are two kinds of spiritual leaders in the church community. मण्डली समुदायमा दुई किसिमका आत्मिक अगुवाहरू हुन्छन्. मण्डली समुदायमा दुई किसिमका आत्मिक अगुवाहरू हुन्छन्. God's loving special leaders who are worshiping those idols. Those could say God's loving leaders, but worshiping idols. Okay, and God by force, in a way of persecution like that, God will destroy those idols. Okay, and the other one, God just let them worship those idols. It's different. They will enjoy more and more idols. There are two kinds of leaders. दुई किसिमको आत्मिक अगुवाहरू हुन्छन् भने एक किसिमको आत्मिक अगुवाहरू चाहिँ उनीहरू जसले यस्तो मूर्तिलाई प्रेम गर्छ, एक किसिमको आत्मिक अगुवाहरू जसले यस्तो मूर्तिलाई प्रेम गर्छ, उनीहरूलाई परमेश्वरले प्रेम गर्ने भएकोले ती मूर्तिहरू परमेश्वरले नै नष्ट पारिदिनुहुन्छ.
उनीहरूलाई परमेश्वरले प्रेम गर्ने भएकोले एउटा अगुवा दुई किसिमको आत्मिक अगुवाहरू छन् दुई किसिम नै एक प्रकारले के छ यो अंग्रेजीमा प्रोस्पेरिटी पावर र प्लेजर हैन तीनवटा पी reputation, all this. त्यो सबैले खोज्छ एक किसिमको अगुवाहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्ने भएकोले गर्दाखेरि त्यो उसको मूर्ति छ नि यो पैसा यो ख्याति के खोज्ने त्यो नै नाश गरिन्छ मूर्ति डाङडुङ परमेश्वरले नै फुटालिएर उनीहरूलाई परमेश्वर फर्किन्छ भनेदेखि अर्को किसिमको अगुवाहरूलाई चाहिँ उनीहरूलाई जे छ त्यसैमा लागिरहन दिनु ल त त्यस खोजे हैन त्यहीमा लाग भनेर छोड्दिनु हुन्छ अरे ल एक किसिमको लेख्न सिद्धि हैन परमेश्वरले प्रेम गर्ने भएकोले परमेश्वरले नै मूर्तिहरू नाश गरिदिनु हुन्छ भने अर्को किसिमको अगुवाहरूलाई भने अर्को किसिमको अगुवाहरूलाई चाहिँ उनीहरुकै अवस्थामा छोडिदिनुहुन्छ उनीहरुकै अवस्थामा छोडिदिनु हुन्छ We human being, even those Peter and John the same, they are human beings. They are very weak. Once they receive that power, money, reputation, they tended to be very weak in spirituality. That's a human being. That's the nature of human being. चाहे हामी होस् चाहे पत्रुस होस् चाहे हामी होस् वा पत्रुस होस् जब पैसा शक्ति र ख्याति पाउँछौं भने जब पैसा शक्ति र ख्याति पाउँछौं भने हामी आत्मिक रूपले कमजोर हुँदै जान्छौं So God, in His intention to allow persecution toward them, यसैले परमेश्वरले जानी नै यसैले परमेश्वरले जानी नै उनीहरूलाई सतावट पठाउनु भयो उनीहरुमा सतावट पठाउनु भयो the persecution means destroying idols. सतावट भनेको ती मूर्तिहरूलाई नाश गर्नु हो सतावट भनेको ती मूर्तिहरूलाई नाश गर्नु हो That's why in Matthew chapter 5 verses 11 through 12 on the Beatitude he said, "Blessed are those who are under the persecution because of me." त्यसै कारण मत्ती 5 अध्यायको 11 देखि 13 पदमा धन्य तिनीहरू जो मेरो कारण 5 को 11 देखि 13 मत्ती 5 को 11 देखि 13 मा धन्य तिनीहरू जो मेरो कारण सतावट भोग्दछन् भनेर भन्नु भएको छ तिनीहरू परमेश्वरको स्वर्गको राज्य तिनीहरूकै हो भनेर भनेछ Persecutions can be done in many different ways. सतावट धेरै किसिमबाट आउन सक्छ सतावट धेरै किसिमबाट आउन सक्छ Taking money out of your pocket, that's one persecution. तपाईको खल्तीबाट पैसा नै निकालिनेछ तपाईको खल्तीमा पैसा नहुनेछ भने हो God will take money out of you. तपाईको खल्तीबाट परमेश्वरले नै पैसा निकाल्दिनु हुनेछ Next, He will. ल धेरै किसिमको सतावटमा एक किसिमको सतावट तपाईमा पैसा हुने छैन भने अर्को भाषामा भन्दाखेरि He will allow some chronic disease in your physical body. तपाईको भौतिक शरीरमा Uncurable, long-lasting disease. तपाईको शरीरमा दीर्घ रोग दीर्घ मात्र हैन एकदम खत्म मर्ने नै रोग के Like Paul, he had a thorn in his flesh. Okay, tell them. Like तपाईको Paul, who शरीरमा had a दीर्घ thorn in his रोग flesh. आउन सक्छ जस्तै पावलले पनि आफ्नो शरीरमा छेस्को भएको भनेर भनेको छ नि हैन
God allows Satan to do that. परमेश्वरले शैतानलाई गर्ने भए गर भनेर गर्न दिनुहुन्छ. Next is taking your power and authority away. तपाईको शक्ति र अधिकारलाई खोसिदिनुहुन्छ अल्लाह. शक्ति र अधिकारलाई पनि उहाँले खोसिदिनुहुन्छ. And taking all your friends and relatives away from you. र तपाईको मित्र र तपाईको आफन्तहरूले पनि तपाईलाई छोडेर जान्छ. तपाईको साथी र आफन्तहरूले पनि तपाईलाई छोडेर जान्छ. So you become a very lonely man. तपाई अनि एक्लो मानिस बन्नुहुनेछ. And also let people speaking bad of you. Slandering of you. र मानिसले तपाईको विरुद्धमा नराम्रो कुराहरू गर्नेछ. र मानिसले तपाईको विरुद्धमा नराम्रो कुराहरू गर्नेछ. And let the people, your good friends, speaking false statement against you. र मानिसहरूले तपाईको विरुद्धमा झुठो साक्षी दिनेछ. र मानिसहरूले तपाईको विरुद्धमा झुठो साक्षी दिनेछ. So now you become alone, powerless, moneyless, just helpless. यसरी तपाई पैसाहीन, शक्तिहीन, निसहाय र निराशा, and you're all idols. आशाहीन हुनेछ. Now, as a result, all your idols is gone. र परिणाम स्वरूप तपाईको मूर्तिहरू सबै नाश भयो. र परिणाम स्वरूप तपाईको मूर्तिहरू सबै नाश भयो. Then you will say, God, help me, help me. अनि तपाईले भन्नुहुन्छ, हे परमेश्वर मलाई सहायता गर्नुस्. When you say, God, God, help me, then our Lord Jesus will look at you and he will smile at you. अनि त्यसपछि प्रभु येशूले तपाईलाई यसो हेर्नुहुनेछ र मुसुक्क हाँस्नुहुनेछ. अनि त्यसपछि प्रभु येशू ख्रीष्टले तपाईलाई हेर्नुहुनेछ र मुसुक्क हाँस्नुहुनेछ. That's the sign of his love toward you. अनि यो चाहिँ उहाँको तपाईं प्रतिको प्रेम हो. At that moment, you will not trust man. You will not trust the man or your wife, your husband, nor your father and mother and your friends, whoever, but you will trust God alone. त्यो समयमा तपाईले परमेश्वर बाहेक अरु कसैलाई पनि, तपाईको श्रीमती, तपाईको छोराछोरी, तपाईको आमाबुवा, तपाईको साथीहरू, तपाईको छिमेकीहरू कसैलाई पनि भरोसा गर्नुहुने छैन. त्यो समयमा तपाईले परमेश्वर बाहेक अरु कसैलाई पनि, जस्तै आमा बाउ, श्रीमती, छोराछोरी, छरछिमेकी, साथी, इष्ट मित्र को हुन्छ, कसैलाई पनि भरोसा गर्नुहुने छैन. When you do that, when you trust God alone, his power will be available in your life. Miracle will take place. र जब तपाईले परमेश्वरमा मात्रै भरोसा गर्नुहुन्छ, जब तपाईले परमेश्वरमा मात्रै भरोसा गर्नुहुन्छ, अनि तपाईले उहाँको शक्तिको अनुभव गर्नुहुनेछ. अनि तपाईले उहाँको शक्तिको अनुभव गर्नुहुनेछ र आश्चर्य कर्म देख्नुहुनेछ. And you will be a very close friend of Jesus. र तपाई येशू ख्रीष्टको घनिष्ठ मित्र हुनुहुनेछ. र तपाई येशू ख्रीष्टको घनिष्ठ मित्र हुनुहुनेछ. So every day you will talk to him and you will trust him rather than talking to any human or any object. Now you only talk to Jesus and
trust and depend on Him. र तपाईं अरू कुनै मानिसहरू र चीजहरूसँग समय बिताउनुको सट्टा र तपाईं अरू मानिसहरू र चीजहरूसँग थोकहरूसँग समय बिताउनुको सट्टा परमेश्वरसँग मात्रै बढी समय बिताउनु हुनेछ. Then you will be a servant of God. अनि तपाईं परमेश्वरको सेवक हुनुहुनेछ. अनि तपाईं परमेश्वरको सेवक हुनुहुनेछ. Jerusalem church leaders have, I would say, worshipped those mega church idol. यरुशलेम मण्डलीका अगुवाहरूले ठूलो मण्डली रूपी मूर्तिलाई आराधना गरे. यरुशलेम मण्डलीका अगुवाहरूले ठूलो मण्डली रूपी मूर्तिलाई आराधना गरे. But God loved those apostles and the church of Jerusalem. तर परमेश्वरले ती अगुवाहरूलाई र यरुशलेमको मण्डलीलाई प्रेम गर्नुहुन्थ्यो. So God decided to destroy that idol through the persecution. र परमेश्वरले त्यो मूर्ति अर्थात त्यो मण्डलीको ठूलो आकारलाई नाश गर्नुभयो भनौं. अब मण्डलीलाई भन्दा पनि When the Jerusalem church planted, God had a plan that He would use the church members for the Great Commission. जब यरुशलेमको मण्डली परमेश्वरले स्थापना गर्नुभयो, जब यरुशलेमको मण्डली परमेश्वरले स्थापना गर्नुभयो, उहाँको योजना यो मण्डलीद्वारा महान आज्ञा पूरा गर्नु थियो. उहाँको योजना यो मण्डलीद्वारा महान आज्ञा पूरा गर्नु थियो. God sent those diasporas to the church. परमेश्वरले ती प्रवासी यहुदीहरूलाई मण्डलीमा पठाउनु भयो. परमेश्वरले ती प्रवासी यहुदीहरूलाई मण्डलीमा पठाउनु भयो. They have to send those diasporas, at least those diasporas, to the mission field. उनीहरूले कम से कम ती प्रवासी यहुदीहरूलाई मिशन क्षेत्रमा पठाउनु पर्थ्यो. उनीहरूले कम से कम ती प्रवासी यहुदीहरूलाई मिशन क्षेत्रमा पठाउनु पर्थ्यो. But they did not send them out. तर तिनीहरूले उनीहरूलाई पठाएनन्. Diasporas became the apostles' idols. प्रवासी यहुदीहरू पनि, प्रवासी यहुदी विश्वासीहरू पनि प्रेरितहरूको निम्ति मूर्ति जस्तै भयो. They were so proud of those diaspora Christians joining their church. They said, wow, we have Christians all over the world. So this is a famous church, like that. उनीहरू आफ्नो मण्डलीमा प्रवासी यहुदीहरू आएकोमा गौरव गर्थे. Change the paragraph. अर्को हरफमा लेख्नुहोस्. In verse 1 says, upon the persecution, all congregation had left the city. एक पदले यसो भनेको छ, 8 अध्यायको एक पदमा, प्रेरितहरू बाहेक अरू सबैजना नै छरपष्ट भए. This is the very moment
that the Great Commission now is being fulfilling. प्रेरितहरू बाहेक अरू सबैजना नै छरपष्ट भए यो समयमा नै र यो समयमा नै महान आज्ञा पूरा हुन सुरु भयो. So they all went out to Judea and Samaria, it says in the Bible. यहाँ बाइबलमा लेखेको छ उनीहरू सबैजना यहुदिया र सामरिया इलाकातिर गए. बाइबलमा लेखेको छ उनीहरू सबैजना यहुदिया र सामरिया इलाकातिर छरपष्ट भए. So God is sending those church members, the missionaries, to those two areas. परमेश्वरले ती विश्वासीहरूलाई मिशनरीको रूपमा ती क्षेत्रहरूमा पठाउँदै हुनुहुन्थ्यो. If they have sent them in advance, there will be no persecution. उनीहरूले पहिला नै तिनीहरूलाई पठाएको भए यो सतावट सायद आउने थिएन. Would you record that verse 1? ल हामी सँगै पढौं प्रेरित 8 अध्यायको 1 पद. तिनको हत्यामा साउल पनि सहमत थिए. त्यसै दिन यरुसलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए. Okay, Amen. now, can you see in your Bible that all the church members, can you see in your Bible? तपाईको बाइबल देख्नुहुन्छ प्रेरितहरू बाहेक सबै विश्वासीहरू नै छरपष्ट भएको छ. You have in your Bible? त्यहाँ तपाईको बाइबलमा लेखेको छ त्यो. Yeah. And say, would you underline all? Say, यहाँ सबै भन्ने प्रेरितहरू बाहेक तिनीहरू सबै भन्ने कुरामा अन्डरलाइन गर्नुस्. that means that church was empty. यसको अर्थ त्यो मण्डली अब खाली भयो. So how many people used to be in the church? त्यो मण्डलीमा पहिला कति मानिस हुन्थ्यो? Around 20,000. करिब 20,000 मानिसहरू हुन्थ्यो. Big church. एकदमै ठूलो मण्डली. But God says He made empty the church. तर परमेश्वरले त्यो मण्डलीलाई खाली पारिदिनु भयो. Why? किन होला? Did not obey great commission. That's right. एकदम मिल्ने उत्तर दियो होला. What problem we have? Look at verse 1. As you read verse 1, tell me what problem they have. ल एक पदलाई हेरेर उनीहरूको समस्या चाहिँ के थियो अब भन्नुस्. You should be able to see the big problem there. तपाईले यहाँ चाहिँ ठुलै समस्या देख्नु पर्ने हो. So I'm teaching you how to read the Bible. बाइबल कसरी पढ्ने भनेर म यहाँ तपाईलाई सिकाउँदै छु. The apostles still are there in Jerusalem. Yeah, that's the point. त्यो मुख्य कुरा चाहिँ त्यो प्रेरितहरूले अझै माने छैन. अत्यारी गरेर बसिरहेछ अरे. Now the leaders did not go out. अगुवाहरू चाहिँ बाहिर गएन. That's a big problem. एकदमै ठुलो समस्या. Okay, write down. ल लेख्नुस् रे लेख्नुस्. Write down. Okay. लेख्नुस् अब. The problem in this church was in the leadership. यहाँ यो मण्डलीको समस्या चाहिँ अगुवाहरू थियो. Those leaders was not sensitive to the call of God for the Great Commission. ती अगुवाहरू परमेश्वरको महान आज्ञा प्रति संवेदनशील थिएनन्. ती अगुवाहरू
परमेश्वरको महान आज्ञाप्रति संवेदनशील थिएनन्। They did not want to destroy their idols. उनीहरूले आफ्नो मूर्ति नाश गर्न चाहेनन्। The church members, which one of the idols has gone, but they still want to hold the church building and organization and power. They don't want to give up. मण्डलीका विश्वासीहरू नभए पनि Church building, मण्डली भवन, church money, मण्डलीको पैसा, and their reputation, आफ्नो आदर, their position, आफ्नो पद, their title, ओहदा, ल अर्को शब्द, आफ्नो ओहदा, they want to be called reverend, see, title. उनीहरू माननीय भन्न चाहे, They हेर्नुस् want to टाइटल, be called the senior pastor or assistant pastor of the big church. They don't want to give up. ठूलो मण्डलीको वरिष्ठ पास्टर, सहायक पास्टर भइराख्न चाहे, यसलाई छोड्न चाहेनन्। Because they did not have the Great Commission spirit. किनभने उनीहरूमा महान आज्ञाको आत्मा थिएन। किनभने उनीहरूमा महान आज्ञाको आत्मा थिएन। So those leaders, they were worshiping together without congregation in the building. ती अगुवाहरू विश्वासी नभए पनि त्यो मण्डली भवनमा आराधना गरिरहे। The church became very poor church. अब यो मण्डली असाध्यै गरिब मण्डली भयो। मण्डली असाध्यै गरिब मण्डली भयो। They have a big building, but not enough congregations. उनीहरूको मण्डली भवन धेरै ठूलो छ, तर विश्वासी छैन। उनीहरूको मण्डली भवन धेरै ठूलो छ, तर विश्वासी छैन। So since that time, Jerusalem church always experiencing financial problems there. त्यो समयदेखि सधैँ यरुशलेमको मण्डलीमा आर्थिक अभाव भयो। So later, they were always asking from Paul for financial help. त्यसपछि आर्थिक सहायताको निम्ति उनीहरूले सधैँ पावलसँग सहायता मागे। So Paul was a very faithful man and asking his churches, Antioch church, Ephesian church, Philippian church, Corinthian church, for special offerings for helping Jerusalem church. र पावल चाहिँ एकदम असल मानिस थिए। पावल चाहिँ एकदम असल मानिस थिए, जसले एन्टियोक मण्डलीबाट, फिलिपीको मण्डली, एफिससको मण्डली, कोरिन्थीको मण्डलीबाट यरुशलेम मण्डलीको निम्ति आर्थिक सहायता उठाए। So Jerusalem church always been the receiving church rather than giving church. त्यसकारण यरुशलेमको मण्डली सधैँ लिने मण्डली भयो, दिने मण्डली हुनुको सट्टा सधैँ लिने मण्डली भयो। So those disciples used to have a lot of money, but God took money out of their pocket. So they are always asking Paul the money. ती चेलाहरूसँग प्रशस्त पैसा हुन्थ्यो, तर परमेश्वरले ती पैसाहरू पनि खोसिदिनु भयो र उनीहरूले पावलसँग सहायता माग्नु पर्यो र उनीहरूले पावलसँग सहायता माग्नु पर्यो। Would you read verses 2, 3, 4? ल अब 2, 3 र 4 पद हामी 2 र 3 पद पनि हामी पढौं। 8 अध्यायको 2 र 3 पद पनि हामीहरू पढौं। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे।
तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई सम्हार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई हिस्साउँदै लगी झ्यालखानमा हालिदिन्थे। You know, I try to make your note as a good storybook. तपाईको यो नोट जे लेखिरहेको हुन्छ त्यसलाई चाहिँ एउटा कथा राम्रो कथा जस्तो उपन्यास जस्तो बनाउन लागेको छु मैले चाहिँ। As you understand the Acts, book of Acts, okay, then you will see, you will have a spiritual eyes wide open, able to see all the Old Testament and New Testament contents there. They will give you good eyesight after you learn all this. तपाईले जब यो प्रेरितको पुस्तकलाई राम्रोसँग बुझ्नुहुन्छ भनेदेखि तपाईको आत्मिक आँखा चाहिँ बिस्तारै बिस्तारै खुल्दै आउनेछ। र जब तपाईको आत्मिक आँखा खुलिन्छ भनेदेखि तपाईले पुरानो करारको कुराहरू नयाँ कुराहरूको कुरा एकदमै स्पष्टसँग बुझ्नुहुनेछ र तपाईले चाहिँ आत्मिक इन्साइट हैन एक प्रकारले प्रेरणा पाउनुहुनेछ। So now in here, and after this the persecution of the church, then the Holy Spirit inserted verse 3 here. Verse 2 said Stephen's body was buried. And verse 3 is a very interesting part. This is a very interesting part that the Bible describes Paul was a bad man, persecuting Christians. Because Paul was the key man persecuting Jerusalem church in verse 1 here. Okay? After all people's gone, this man still searching every house. Every house. If there are any Jerusalem church members, and dragging them out and kill them. What a bad guy. God tried to explain how bad he was. Explained it. यहाँनिर एक अध्यायमा हामीले भर्खरै यो सतावको कुरा गरिसकेपछि 2 पदमा चाहिँ के छ, उनीहरूले स्टिफनसलाई गाडेको कुरा विलाप गरेको कुरा छ हैन। तर 3 पदमा चाहिँ हेर्ने हो भनेदेखि एकदम पावल एकदम वास्तव मुख्य व्यक्ति हो नि हैन यो उसमा। तर यो पावल कस्तो खतम मान्छे थियो, कति खराब कामै नलाग्ने मान्छे थियो भन्दाखेरि यरुशलेम मण्डलीमा सताव आएर त उनले भागाभाग भइसक्यो। तर त्यतिमा पनि उनले चित्त नबुझेर घर घरमा गएर एक एक जना विश्वासीले समेत तानेर ल्याएर उनले चाहिँ के गर्न लागेछ, मार्दैछ, झ्यालखानमा राख्दैछ। अनि यहाँनिर चाहिँ परमेश्वरले त्यो एकदमै पछि राम्रो हुने व्यक्ति चाहिँ कति खराब, कति खतम, कति नराम्रो छ भनेर चाहिँ यो 3 पदमा देखाइराखेको छ। Why God allows Paul was such a bad guy, although he was chosen by God, elected by God when he was a mother's womb as a servant of Jesus. But why God just gave him such a bad role? Why? अनि हामीलाई थाहा छ पावललाई चाहिँ के छ, हिजो अस्ति हेर्दाखेरि पावललाई उसको आमाको गर्भमा हुँदाखेरि नै छानेको हो नि परमेश्वरले हैन। आमाको गर्भमा हुँदै छानिसकेको छ, परमेश्वरलाई थाहा छ। तर त्यो पहिल्यै छानिसकेको मान्छेलाई परमेश्वरले किन त्यस्तो खत्तम हुन दिनुभयो, किन त्यस्तो नराम्रो भूमिका चाहिँ उले निभाउनु पर्यो? Why? किन होला? किन? Greater the sin will experience the greater the grace of God. That's the why. कारण चाहिँ के भने जति ठुलो पापी त्यति नै धेरै अनुग्रह उसले चाहिँ के गर्छ, अनुभव गर्छ। जति ठुलो पापी हो उसले त्यति नै ठुलो अनुग्रह महसुस गर्छ। Paul must experience deep and wide and big grace from God in order to tell the people the grace of God. Okay? So God pushed him deep down. पावलले अरु मानिसहरूलाई एकदमै गहिरो अनुग्रहको रूपमा बताउनको निम्ति ऊ आफैले पनि एकदमै गहिरो, एकदमै फराकिलो, एकदमै उचाइ भएको त्यो अनुग्रहको महसुस गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले पावललाई एकदमै तल, एकदमै खराब अवस्थामा सम्म पनि जान दिनुभयो। That's why he said later that I am worthless.
I am worthless, I am least servant because I've done such a bad job against God and God's children. अनि त्यसै कारण पावलले चाहिँ पछि के भनेको छ, ओहो म सबभन्दा काम नलाग्ने मान्छे मै हुँ, सबैभन्दा खत्तम मान्छे मै हुँ, परमेश्वरको मण्डलीलाई एकदमै सतावट दिने व्यक्ति मै हुँ भने भित्र हृदयदेखि नै उसले के एकदम आफ्नो अयोग्यपनालाई उसले चाहिँ व्यक्त गर्न सकेको छ. That's why he could maintain the humble attitude throughout his life. र यसै कारणले गर्दाखेरि आफ्नो जीवनकाल भरि नै पावलले एउटा नम्र व्यवहार गर्न सकेको छ. यसै कारण पावलले आफ्नो जीवनभरि नै नम्र व्यवहार देखाउन सकेको छ. That's why he was crying all the time for the grace that he has received from Jesus. यसकारण येशू ख्रीष्टबाट पाएको अनुग्रहको कारण हरेक दिन रुन्थ्यो, एकदमै रुँदै रुँदै उसले अनुग्रहको निम्ति धन्यवाद दिन्थ्यो. So he said in the Romans, said, greater the sin you committing will receive greater the grace that you will taste. अनि रोमीको पुस्तकमा उसले लेखेको छ, जति ठुलो तपाईले पाप गर्नुहुन्छ त्यति नै बढी अनुग्रह तपाईले पाउनुहुन्छ. So that was God's intention in his life. अनि उसको जीवनमा परमेश्वरको इच्छा चाहिँ यो थियो. See forgiveness from God. Listen, greater you receive forgiveness from God, you will be able to forgive others. तपाईले जति धेरै परमेश्वरबाट क्षमाको अनुभव गर्नुहुन्छ त्यति नै धेरै अरूलाई क्षमा दिन सक्नुहुन्छ. If you are a judgmental person, then you do not know what the grace of God is. तपाई न्याय गर्ने किसिमको मान्छे हुनुहुन्छ, यो राम्रो मान्छे, यो नराम्रो मान्छे, यो मनपर्छ, मन पर्दैन भन्ने हुनुहुन्छ भनेदेखि तपाईलाई परमेश्वरको अनुग्रह के हो थाहा छैन. When you are judgmental, then means that you haven't tasted the grace of God in its entirety. तपाईको स्वभाव न्याय गर्ने किसिमको छ भनेदेखि तपाईले परमेश्वरको अनुग्रह के हो आफ्नो जीवनकाल भरि नै बुझ्नु भएको छैन. So in many cases in your life, God often allow you to commit sins regardless of your effort. God intentionally put you into the deeper depth of the valley. Then you will say, oh God, oh God, oh God. Then he will later extend you the grace of God. Then you will taste the grace. Then you become a bigger grace giving. अनि त्यस कारणले गर्दाखेरि कति पटक परमेश्वरले हामीलाई विभिन्न पापहरुमा फस्न दिनुहुन्छ, पाप गराउनुहुन्छ हैन, फस्से पनि ठिकै छ भने दिनुहुन्छ ताकि हामीले चाहिँ के हुनेछ उलाई क्षमा माग्न सकेको होस् र क्षमा पाएर एक प्रकारको नम्र स्वभाव पाउन सकेको होस् र एक अरु मानिसहरुलाई पनि क्षमा दिन सक्ने परमेश्वरको अनुग्रहलाई बुझ्न सक्ने व्यक्ति हामी हुनेछौं. So when you are in low situation, just say, wow, there must be some God's hidden agenda behind. So you just say, Lord, give me your mercy and your grace. र जब तपाई आफूले एकदमै आत्मिक रूपले तल्लो अवस्थामा पाउनुहुन्छ तपाईले चाहिँ एकदम महसुस गर्नुपर्ने कुरा के हो भनेदेखि अवश्य पनि परमेश्वरको कुनै उद्देश्य हुनुपर्छ यसमा र तपाईले प्रार्थना गर्नुपर्ने परमेश्वर मलाई चाहिँ कृपा गर्नुहोस् भनेर परमेश्वरको कृपाको निम्ति प्रार्थना गर्नुहोस्. You can talk to the Lord by quoting the case of Paul. तपाईले पावलको कुरालाई सम्झन सक्नुहुन्छ परमेश्वरसँग प्रार्थना गर्दा. Those Jerusalem Christians who left Jerusalem, some of them arrived in Samaria.
ती यरुशलेमका विश्वासीहरू जो छरपष्ट भए, ती यरुशलेमका विश्वासीहरू जो छरपष्ट भए मध्ये कतिजना सामरियामा आए। One of the key leaders among the Jerusalem church leaders in Samaria was Philip. यरुशलेम मण्डलीको अगुवाहरू मध्येको एकजना जो सामरियामा गए। यरुशलेम मण्डलीको मुख्य अगुवाहरू मध्ये एकजना सामरिया जाने फिलिप हुन्। In verse 5 says, Philip preached he didn't say preached the gospel. He said he preached Christ. Okay? सामरियामा फिलिपले सुसमाचार प्रचार गर्यो भनिएको छैन, तर ख्रिस्ट प्रचार गर्यो भनेर भनिएको छ। सामरियामा फिलिपले सुसमाचार प्रचार गर्यो भनेर भनिएको छैन, तर ख्रिस्ट प्रचार गरियो भनेर भनिएको छ। Would you underline your Bible in verse 5? 5 पदमा They proclaimed the Christ, he said. यहाँ ख्रिस्ट प्रचार गरे भनेर लेखिएको छ। ख्रिस्ट भन्ने शब्दलाई अन्डरलाइन गर्नुस्। The Philip is the one of the 7 deacons. फिलिप छानिएका 7 डिकनहरू मध्येका एक हुन्। फिलिप छानिएका 7 डिकनहरू मध्येका एक हुन्। Deacon is not allowed to preach Jesus. डिकनहरूले नियम अनुसार ख्रिस्टको प्रचार गर्न पाउँदैन थिए। डिकनहरूले नियम अनुसार ख्रिस्ट प्रचार गर्न पाउँदैन थिए। But now he is out of the church. तर ऊ अहिले मण्डली भन्दा बाहिर छ। तर ऊ अहिले मण्डली भन्दा बाहिर छ। His church leaders are in Jerusalem, so he is free to preach without their permission. उसको मण्डलीका अगुवाहरू यरुशलेममा भएको कारण उनीहरूको अनुमति बिना नै प्रचार गर्न ऊ स्वतन्त्र भएको छ। He left his home church because of Jesus. येशू ख्रिस्टको कारण उसले आफ्नो मण्डलीलाई छोड्यो। येशू ख्रिस्टको कारण उसले आफ्नो मण्डलीलाई छोड्यो। Now in Samaria, he is preaching Christ Jesus again. र अहिले सामरियामा ऊ फेरि ख्रिस्टको प्रचार गरिरहेको छ। He did not preach on his church or their denomination stories, but he only focused on Christ. उसले आफ्नो मण्डलीको बारेमा वा आफ्नो सम्प्रदायको बारेमा प्रचार गरेन, तर ख्रिस्ट मात्रै प्रचार गर्यो। As he preached Christ, the miraculous, the
the gifts of the Holy Spirit appears in his ministries. जसै उसले ख्रीष्ट प्रचार गर्यो, जसै उसले ख्रीष्ट प्रचार गर्यो, उसको सेवकाईमा पवित्र आत्माको शक्तिले भरियो, उसको सेवकाईमा पवित्र आत्माको शक्तिले भरियो। Evil spirit possessed people got freed from his ministry, and many sick people got healed by his prayer. उसको सेवकाईद्वारा धेरै अशुद्ध आत्माहरू निस्के र धेरै रोगीहरूले चंगाई पाए र धेरै रोगीहरूले चंगाई पाए। Now Philip, now he is working as a missionary to Samaria. यो समयमा फिलिप सामरियामा मिशनरी भएर काम गर्दैछ। And later he was serving an Ethiopian eunuch with the Lord and gospel. Now he was officially the missionary to Ethiopia, Africa. र पछि उसले इथियोपियाको नपुंसकलाई सुसमाचार सुनायो र औपचारिक रूपमा ऊ अफ्रिकाको मिशनरी भयो। Since the apostles did not go to Samaria, God has chosen Deacon Philip in place. प्रेरितहरू सामरियामा नगएको कारण परमेश्वरले फिलिपलाई छान्नु भयो। प्रेरितहरू सामरियामा नगएको कारण परमेश्वरले फिलिपलाई चुन्नु भयो। In Samaria, there was one very famous magician by the name of Shimon. सामरियामा सिमोन नाउँ भएका एकजना प्रख्यात जादूगर थियो। Shimon was regarded as a God's special servant and respected by Samarian people. सिमोनलाई सामरीका मानिसहरूले परमेश्वरको विशेष दूतको रूपमा आदर गर्थे। परमेश्वरको विशेष दूतको रूपमा आदर गर्थे। But this Simon surrendered to Philip, now became a disciple of Philip. तर यो सिमोन फिलिपको चेला भयो। The Philip's Samaritan mission works were reported to Jerusalem leaders. फिलिपको सामरियामा भएको सेवकाईको बारेमा यरुशलेमको मण्डलीलाई खबर दियो। The Jerusalem 12 disciples sent Peter and John to the Samaria as their representative. र यरुशलेमका 12 प्रेरितहरूले
पत्रुस र यूहन्नालाई सामरियामा पठाए। And Peter and John conducted special crusade in Samaria. र पत्रुस र यूहन्नाले सामरियामा विशेष क्रुसेड सभा आयोजना गरे। ल As they lay their hands upon people, miracle take place. जसै उनीहरूले मानिसहरूमा हात राखे आश्चर्य कर्म भयो। That was their first overseas missionary experience. यो नै तिनीहरूको भनेको पत्रुस र यूहन्ना, यो नै तिनीहरूको पहिलो आफ्नो ठाउँ भन्दा बाहिरको अनुभव थियो। Simon, the Philip's disciple, okay? Simon was attending the crusade. त्यो सभामा फिलिपको चेला सिमोन जादुगर पनि थियो। Simon was very interested in laying hand upon the sick, but he did not have power. He saw Peter and John's laying hand and Philip's laying hand. Then the sick people got healed and demons got casted out. So it's interesting. So he said, I want to buy it for money. I have money. Would you teach me how to do it? I pay for you. He did it. He asked Peter and John. पत्रुस र यूहन्नाले मानिसहरूमा हात राख्दा पवित्र आत्मा पाएको र चंगाई पाएको देखेर यो वरदान पैसाले किन्न खोजे। And Peter and John was very angry at Simon. यसैले सिमोन देखेर पत्रुस र यूहन्ना धेरै रिसायो। यो देखेर पत्रुस र यूहन्ना सिमोनदेखि धेरै रिसायो। They said, you cannot buy the gift of God with money. र तैले परमेश्वरको वरदान पैसाबाट किन्न सक्दैनस् भनेर भन्यो। And they dispelled him from their ministries. र उसलाई उनीहरूको सेवकाईबाट निकालिदिए। Philip was quiet about this because Philip was not happy with Simon's attitude. सिमोनको व्यवहार देखेर फिलिप पनि खुशी थिएन। So Simon was very afraid of those leadership, fearing that God may punish him. र त्यसकारण सिमोन जादुगर परमेश्वरले दण्ड देला भनेर अगुवाहरूदेखि धेरै डराए। सिमोन जादुगर परमेश्वरले दण्ड देला भनेर अगुवाहरूदेखि सारै डराए। This is the first mission experience with Peter and John. पत्रुस र यूहन्नाको यो पहिलो मिशन कामको अनुभव थियो। In verse 25,
we find it very interesting in verse 5. Let them write it down. In verse 25, we find very interesting fact. Just let them write it down. Write it. ल यो प्रेरित 8 को 25 अध्यायमा चाख लाग्दो कुरा छ। प्रेरित 8 अध्यायको 25 पदमा धेरै चाख लाग्दो कुरा छ। Okay, would you look at verse 25? ल यहाँ एकचोटि 25 पदमा हेरौं and read it. See what you can tell me. What feeling you have? ल अब तपाईको अनुभव के पाउनुहुन्छ त्यो यहाँ बताउनुस्। 25 पद पढेर ल हामी सँगै पढौं। अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरुशलेम फर्के। What problem they have? यहाँनिर के समस्या छ ल फेरि? Huh? They went back again to Yeah, Jerusalem. that's the problem. समस्या चाहिँ फेरि यरुशलेम नै गयो उनीहरू। Would you highlight that? They went back to Jerusalem. ल यरुशलेम फर्के भन्ने कुरामा अन्डरलाइन गर्नुस्। See? They are Jerusalem church-oriented people. You know? Just tell them later. We will say. Church building and denomination and their organization-oriented, not mission-oriented. अनि यहाँ चाहिँ उनीहरू Now, okay, let's continue writing, okay? In verse 25 explains us that those leaders were very much the church building and church organization oriented. So their mind was set to there instead of to further north. Okay? They did not have mission minded. ती 25 पद अनुसार ती अगुवाहरूको मन यरुशलेमकै मण्डली भवन प्रति नै थियो र उनीहरूमा मिसनको मन थिएन त्यसकारण उनीहरू फेरि यरुशलेममा नै फर्के। At the time, their church members who scattered not only in Samaria, but also in Galilee area, and even to the Syria area. So they should have visited them on the way, all the way, instead of going back to Jerusalem. यो समयमा यरुशलेम मण्डलीका विश्वासीहरू सामरियामा मात्र होइन तर गालिल क्षेत्र र सिरियामा समेत पुगिसकेका थिए। त्यसैले सामरियामा मात्र होइन गालिल क्षेत्र र सिरियामा समेत पुगिसकेका थिए। त्यसैले उनीहरू यरुशलेम फर्कनुको सट्टा बरु गालिल क्षेत्र र सिरियामा समेत सबै ठाउँमा जानु पर्थ्यो। Philip did not return back to Jerusalem. He rather continued to move forward. तर फिलिप भने
यरुशलेममा फर्केर गएन, तर फिलिप भने यरुशलेममा फर्केर गएन, बरु आफ्नो मिसनको कामलाई अझ बढाउँदै गयो। 예수님의 재림을 준비하는 영적 추수 사역에 일조하는 도구가 되기를 간절히 소원합니다. I want to hear the gospel in my language. Jesu Christha Myanmar Pia Tuet Pitbane. यीशु हम सबकी निजात के लिए मर गया। Kristi biar makam lagi bakuten ya kunungaruda. ঈশ্বর আপনাদের ভালোবাসেন। ঈশ্বরের পুত্র যীশু খ্রিস্ট আপনাদের জন্য মৃত্যুবরণ করেছিলেন। 耶稣爱你，你相信他必有生，也神祝福你。